नमस्कार करेन्ट न्युजमा स्वागत छ म कृष्ण तिमल सिन्हा नेपाल र भारत भारतबीचका सम्झौताको अध्ययन गरी सुझाव पेश गर्न गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको नवौँ बैठकले आफ्नो अन्तिम प्रतिवेदन तयार पारेको वर्ष दिन नागेको छ अघिल्लो वर्षको असार पन्ध्र र सोह्र गति दुई दिन काठमाडौँमा चलेको इपिजीको अन्तिम बैठकले साझा प्रतिवेदन लेखेको हो तर उक्त प्रतिवेदन न नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बुझेका छन् न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्ने समय दिएका छन् इपिजीको सीमा अघिल्लो वर्षको असार बिस गति नै सकिसकेको छ तर प्रतिवेदन बुझ्ने साइत नजुरेका कारण औपचारिक रूपमा यो समूह विघटन भएको छैन दुई हजार त्रिहत्तर साल असार बिस र एक्काइस गते काठमाडौँमा पहिलो बैठक बसेको समूहको कार्यकाल सुरुमै दुई वर्ष तोकिएको थियो अनि सोही म्यान्डेट अनुसार नेपाल भारत प्रबुद्ध समूह इपिजीले पचहत्तर साल असार सत्र गते आफ्नो अन्तिम प्रतिवेदन तयार पार्यो जुन प्रतिवेदन अहिलेसम्म अलपत्र छ नेपाल र भारत बीचका सन्धि सम्झौताको अध्ययन गरी सुझाव पेश गर्न गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको नवौं बैठकले आफ्नो अन्तिम प्रतिवेदन तयार पारेको वर्ष दिन नागेको छ अघिल्लो वर्षको असार पन्ध्र र सोह्र गति दुई दिन काठमाडौँमा चलेको इपिजीको अन्तिम बैठकले साझा प्रतिवेदन तयार पारेको हो तर उक्त प्रतिवेदन न नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बुझेका छन् न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै बुझ्ने समय दिएका छन् इपिजीको सीमा अघिल्लो वर्षको असार बिसमै सकिसकेको छ तर प्रतिवेदन बुझ्ने साहित आजसम्म नजुरेका कारण औपचारिक रूपमा यो समूह विघटन भएको छैन दुई हजार त्रिहत्तर साल असार बिस र एक्काइस गति काठमाडौँमा पहिलो बैठक बसेको समूहको कार्यकाल सुरुमै दुई वर्ष तोकिएको थियो सोही म्यान्डेट अनुसार नेपाल भारत प्रबुद्ध समूह इपिजीले पचहत्तर साल असार सत्र गते आफ्नो अन्तिम प्रतिवेदन तयार पारेको हो जुन प्रतिवेदन अहिलेसम्म अलपत्र छ हामीले भारतसँग आँखामा आँखा मिलाएर नेपाली जनताले प्रतिफल पाउने गरी हित हुने गरी कति परिणाम निकाल्न सक्छौँ र त्यो निस्केको परिणामलाई कति निरन्तरता निरन्तरता सहित प्राथमिकतामा राख्न सक्छौँ त्यसमा भर पर्ने कुरा अनि यो त हेर्नुहोस् इपिजेको प्रतिवेदन त बुझ्नु नै पर्छ दुइटै सरकारले उच्च स्तरमा अब निर्णय गरेर गरेको कुरा हो संयुक्त रूपबाट बनेको दस्तावेज हो त्यसलाई ग्रहण नगर्ने त कुरै हुँदैन कुटनीतिमा अब त्यो ग्रहण गर्दैन भनेर शङ्का गर्नु पनि त्यो अलिकति उपयुक्त हुँदैन त्यो ग्रहण गर्नु नै पर्छ ग्रहण हुन्छ किनभने त्यो बाध्यकारी होइन त्यो त एउटा के भनेदेखि सिफारिसको संयुक्त दस्तावेज हो त्यसलाई दुवै सरकारले फेरि कसरी कुन रूपमा कार्यान्वयनमा लाने भन्ने कुरा त त्यो उनीहरूको आफ्नो अधिकार सुरक्षितै छ त्यसले गर्दाखेरि त्यो प्रतिवेदन अब बुझ्नुपर्छ बुझिन्छ उन्नाइस सय पचासको नेपाल भारत शान्ति तथा मैत्री सन्धि सहितका असमान सन्धि सम्झौता पुनरावलोकन तथा द्विपक्षीय विवादित विषयमा अध्ययन गरी सुझाव दिन गठन भएको प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनका केही महत्त्वपूर्ण बुँदाप्रति भारतले असहमति जनाएपछि इपिजीको प्रतिवेदन परराष्ट्र सचिव स्तरमा बुझाउनका लागि अहिले पहल सुरु भएको छ यद्यपि इपिजी समूहले भने प्रधानमन्त्री स्तरमै प्रतिवेदन बुझाउनुपर्छ भनेर पहल गर्न छाडेको छैन तर पनि एक वर्ष अघि नै छापिसकेको यो प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुझ्नका लागि समय दिएका छैनन् अहिले भारततर्फका सदस्यले प्रतिवेदन छपाई भइसकेपछि राखेको भनिएको पछिल्ला केही असहमति झिक्ने अनि त्यसलाई सचिव स्तरमा सल्टाउने विषयमा नेपालमाथि दबा परिराखेको छ तर परराष्ट्र मामिलाविदहरू इपिजी प्रतिवेदन सचिव स्तरमा बुझाउने प्रयत्नलाई दुई हजार एकाउन्न सालको अवस्थामा फर्काउने प्रयासको संज्ञा दिइराखेका छन् दुई हजार एकाउन्न सालमा दुवै देशका विदेश सचिवले पुरा सन्धि सम्झौताहरू अवलोकन अध्ययनका लागि भन्दै विशेष निर्णय गरेका थिए जुन निर्णय त्यसपछि कहिल्यै का कार्यान्वयनमा आएको छैन यही अवस्था दोहोरिएमा समस्या लम्बिने अनि द्विपक्षीय सम्बन्धमा थप आशंका बढ्ने विज्ञहरूको तर्क छ प्रतिवेदन हस्तान्तरण सम्बन्धी बहस र आशंका चुलिराखेकै बेला भदौ पहिलो साता काठमाडौँमा सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन भारतीय विदेश मन्त्री एस जयशङ्कर नेपाल आए जयशङ्करले पनि द्विपक्षीय छलफलका क्रममा इपिजी प्रतिवेदन सचिव स्तरमै बुझ्ने आशय व्यक्त गरेको नेपाली अधिकारीहरू बताउँछन् जयशङ्करले इपिजी गठन हुँदा जुन जुन प्रावधान तय गरिएको थियो त्यसमा अडेर समूहले काम गरेको अनि प्रतिवेदन बुझाउँदा पनि त्यही तह मार्फत जानुपर्छ भन्ने उल्लेख गरेको बताइन्छ इपिजी प्रतिवेदनको बारेमा हामीले बुझ्नुपर्ने कुरा के हो भने इपिजी प्रतिवेदन हाई लेभलबाट दुईटै सरकारले इपिजी गठन गरेर अध्ययन त गरायो तर अध्ययन गराउँदै आउँदा त्यहाँभित्र दुई तिनवटा समस्याहरू देखिया थिए एउटा नेपालकै एउटा तब्काले जसलाई पछिल्लो मोदी सरकारले हतियार बनाएर नेपालमा नाकाबन्दीसमेत लगाएको थियो नेपालको मधेस मधेसले त्यो प्रतिवेदन बनाउने समितिमा हाम्रो प्रतिनिधित्व छैन भनेर इस्यु उठाइरहेको थियो भने अर्कोतिर त्यही मधेससँग जोडिएको नेपालको आ, खुला सिमाना जुन छ त्यसका बारेमा नेपालभित्र रहेका इपिजीका प्रतिनिधिहरूले चाहिँ के भन्नुभयो भने हामी खुला सिमानाको बारेमा व्यापक रूपमा छलफल गर्दैछौँ त्यसलाई अलिकति सहज बनाउने प्रकारको एक प्रकारको जुन हामी र भारतबित एउटा सन्धि भएको थियो उन्नाइस सय पचासको त्यो सन्धिको त पुनर्लेखन पुनरावलोकनकै लागि हामी काम गरिरहेछौँ भनेर त्यसलाई जसरी अरू सेन्सिटाइज गराइदिनु भयो मलाई लाग्छ नेपालको मधेस त्यो रिपोर्टप्रति अरू सशङ्कित भएर आएको थियो र त्यसलाई फेरि भोटमा बदल्नको लागि मो मोदीजीले दोस्रो चुनाव नउन्जेलसम्म त्यसलाई बुझ्न अन्गनाउनु भयो किन भन्दा त्यसले गर्दा युपी र बिहारमा उहाँको मत चाहिँ काटिन सक्छ किन भन्दा नेपालको तराईले आफ्नो रिजर्भेसन जनायो भने भन्ने उहाँको अनुमान थियो होला त्यो कारणले रोकिएको रिपोर्ट चाहिँ अब बिस्तारै नयाँ सरकार आएको अवस्थामा फेरि मोदीजीलाई अर्को उल्झन के आयो भने उहाँले चाहिँ अब कश्मीरमा हात हाल्नुभयो र कश्मीरमा हात हालेका कारणले उनी त्यसैको तप प्रतिरक्षामा गइरहेको अवस्थामा फेरि नेपालको इस्युमा हात हाल्दाखेरि कहाँ पुगिन्छ भनेर पनि मलाई लाग्छ नबुझिरहेको अवस्था हो इपिजी गठन गर्दा प्रतिवेदन सुरुमा सचिव स्तरमा बुझाउने अनि त्यहाँ पुनः छलफल भएपछि संयुक्त आयोगमा लैजाने प्रावधान राखिएको थियो अहिले भारतीय अधिकारीहरूले यही प्रावधान अनुसार अघि बढ्न सकिने तर सोझै प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रतिवेदन हस्तान्तरण गर्न नहुने शर्त राखेका छन् तर इपिजीको अन्तिम बैठकमा प्रतिवेदन पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाउने सहमति भएको थियो अनि नेपाली अधिकारीहरू प्रतिवेदनमा लेखिएको त्यही बुँदाअनुसार चल्नुपर्छ भन्ने अडानमा छन् दुई देशको सम्बन्धमाथि छलफल गर्ने उच्च स्तरीय राजनीतिक स्थायी संयन्त्र नेपाल भारत संयुक्त आयोगको पाँचौँ बैठकमा पनि यो विषयले अन्तत प्रवेश पाएको हो सोही बैठकमा सचिव स्तरमा बुझाउन इपिजीको सचिवालयलाई निर्देशन दिने औपचारिक सहमति भएको पनि बताइन्छ भारतका विदेश मन्त्री जयशङ्कर सहभागी आयोगको बैठकपछि भएका असी बुधे माइनुटमध्ये मा एउटा बुधामा इपिजी अनि नेपाल र भारत सन्धि सम्झौता भन्ने शब्द राखिएको छ तर इपिजी प्रतिवेदनमा उन्नाइस सय पचासको नेपाल भारत सन्धिका विषयमा दुवै पक्षले राखेका धारणाहरूसहित पुनरावलोकन गर्नुपर्छ भन्ने स्पष्ट सुझाव दिएको छ जयशङ्करसँगको भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका अधिकारीले यो प्रतिवेदन कसलाई बुझाउने भन्ने निर्णयमा पुग्नुपर्ने प्रष्ट धारणा राखे पनि भारतीय अधिकारीहरूले सहमतिमा विषयहरू व्यवस्थापन गर्नुपर्छ भन्ने जवाब दिएका थिए त्यसपछि स्वतन्त्र विज्ञ समूहका रूपमा परिकल्पना गरिएको इपिजी अनि उसले तयार पारेको अन्तिम प्रतिवेदनका विषयमा थप छलफल कतै भएको छैन प्रबुद्ध समूहमा नेपालका तर्फबाट संयोजक एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर भेखबहादुर थापाले प्रतिवेदन भारतले बुझ्न ढिलाइ गरेको पटक पटक सार्वजनिक रूपमा बताइसकेका छन् जबकि सहमतिमा तयार प्रतिवेदनका विषयमा भारतका तर्फबाट संयोजक तथा सदस्यहरूले कुनै विवाद नरहेको त्यति बेला उल्लेख गरेका थिए जुन प्रतिवेदन हस्तान्तरण गर्न अनि आफ्नो जिम्मेवारीबाट मुक्त हुन भगत सिंह कोसियारीले नरेन्द्र मोदीसँग समय मिलाउनुपर्छ भन्ने नेपाली अधिकारीहरूको तर्क छ तर कोसियारी अहिले महाराष्ट्रको गभर्नर बनिसकेका छन् एपिजीमा भारतका तर्फबाट सदस्य रहेका बिसी उपेतीको यो बिचमा निधन भइसकेको छ यस्तै इपिजीमा नेपालका तर्फबाट सदस्य रहेका निलाम्बर आचार्य भारतका लागि राजदूत बनेका छन् भनी प्रतिवेदन बुझाउने बारे दिल्लीमै बसेर राजदूत आचार्यले आवश्यक लबिङ समेत गर्न नसकेको आरोप खेपिराखेका छन् नेपालका तर्फबाट अर्का सदस्य डाक्टर राजन भट्टराई प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार छन् अनि भट्टराईले पनि यो प्रतिवेदन हस्तान्तरणका लागि कुनै पनि कुटनीतिक पहल गर्न नसकेको आशंका अनि आरोप लागिराखेको छ जसले नेपाल र भारतबीचका पुराना सबै दस्तावेज अध्ययन सीमा क्षेत्रमा अन्तर्क्रिया विज्ञसँग लामो वार्ता अनि छलफलपछि नौ चरणसम्म द्विपक्षीय छलफल गरेर लेखेको प्रतिवेदन अलपत्र पारिदिएको छ प्रतिवेदनमा राजनीतिक सुरक्षा अनि सीमा सम्पर्क सञ्जाल वित्तीय सहायता वाणिज्य अनि पारवाहान ऊर्जा जलस्रोत शिक्षा अनि संस्कृति जस्ता द्विपक्षीय मामिलाको असहजता चिर्नका लागि दुवै मुलुकका सरकारले गर्नुपर्ने कामहरू बुँदागत रूपमा उल्लेख गरिएको छ सन् उन्नाइस सय पचासको नेपाल भारत शान्ति तथा मैत्री सहितका असमान सन्धि सम्झौता पुनरावलोकन तथा दुई पक्ष विवादित विषयमा अध्ययन गरी सुझाव दिन गठन भएको प्रबुद्ध समूहले तयार पारेको प्रतिवेदनका केही महत्त्वपूर्ण बुदा नै हटाउने विषयमा अहिले छलफल चल चल्न थालेको छ समूहमा नेपालका तर्फबाट डाक्टर रेखबबहादुर थापा संयोजक डाक्टर राजन भट्टराई निलाम्बर आचार्य अनि सूर्यनाथ उपाध्याय सदस्य रहेकोमा आचार्य र भट्टराई अहिले फरक फरक जिम्मेवारीमा छन् त्यस्तै भारतको तर्फबाट भगत सिंह कोसियारी संयोजक जयन्त प्रसाद महेन्द्र पी लामा अनि भुवनचन्द्र उप्रेदी सदस्य रहेकोमा उप्रेतीको बिचमा निधन भइसकेको छ कोसियारी प्रदेशको गभर्नरको भूमिकामा रहेका छन् यो अवस्थामा न प्रबुद्ध समूह न दुई वर्ष लगाएर तयार पारिएको प्रतिवेदन अथवा न कुनै खास उपलब्धि दुई मुलुकका बिचमा विद्यमान समस्या समाधानका लागि कोशी ढुङ्गा बन्ने अपेक्षा गरिएको यो प्रतिवेदन अहिलेसम्म कसैले पनि स्वामित्व लिन तयार भएको अवस्था छैन थप सामग्री एकैछिनको विश्रामपछि विश्रामपछि करेन्ट न्युजमा स्वागत छ आज हामी नेपाल र भारतका बिचमा विद्यमान भी मित्रवत सम्बन्ध अनि सम्बन्धलाई अझै प्रगाड र विश्वासयोग्य बनाउनका लागि परिकल्पना गरिएको इपिजी समूहले तयार पारेको प्रतिवेदनको विषय केलाइराखेका छौँ नेपाल भारत प्रबुद्ध समूह इपिजीले दुई हजार पचहत्तर साल असार सत्र गति अन्तिम प्रतिवेदन लेखिसकेको छ जुन प्रतिवेदन अहिलेसम्म अलपत्र छ सन् उन्नाइस सय पचासको नेपाल भारत शान्ति तथा मैत्री सन्धि सहितका समान सन्धि सम्झौता पुनरावलोकन तथा द्विपक्षीय विवादित विषयमा अध्ययन गरी सुझाव दिन गठन भएको प्रबुद्ध समूहको यो प्रतिवेदनमा के कस्ता सुझाव छन् अनि किन प्रतिवेदन हस्तान्तरणमा अलमल भइराखेको छ त यो महत्त्वपूर्ण प्रश्न हो केही ढुलो भएको हो तर प्रक्रियामा छ बिचलिएको छैन कुनै प्रकारको चाहिँ विरोधावास हामी आफैजनामा कुनै प्रकारको विरोधावास देखिएन सकभर समस्या समाधानको लागि चाहिँ कुन बाटो अप्नाउँदा ठिक होला भन्ने कुरामा दुवै पक्ष सहमति भएको छ त्यसैले अब बिचबिचमा खास गरेर यसको महत्त्व चाहिँ नेपालले यसलाई बडो महत्त्वको साथ हेरेको छ किनकि यसलाई समानतामा लिएर आउनुको लागि त्यो समस्याको पहिचानदेखि लिएर त्यसको चाहिँ उपायहरू खोज्दाखेरि यो कन्सल्टेसनमा यो यो छलफलको आधारमा हामीहरूले चाहिँ सबै राजनैतिक एकाइ एका सो सामाजिक एकाइदेखि एका लिएर सब सबै सल्लाह गरेको छौँ कसैलाई पछाएर चाहिँ त्यो अध्ययन गरेको होइन अब अहिले प्रक्रिया यो प्रक्रियामा छ अलिकति ढिलो भएको हो तर प्रक्रियामा चाहिँ अवरोध आएको होइन अब त्यति भन्दा भन्दै यही बिचमा हेर्नुहोस् हाम्रो दुई वर्षको कार्यकाल त सक्यो अब खोसियारीजी महाराष्ट्रको गभर्नर हुनुभयो अब हाम्रो नेपालको चाहिँ निरामर आचार्य भारतको लागि राजदूत हुनुभयो भारतको चाहिँ एकजना बेसी उपत्नुभयो यी परिवर्तनहरू त भइरहन्छ तर कोसियारीजीले चाहिँ नि भन्नुभएको कुरा म सम्झाउँछु म गभर्नर हुँदैमा या म अन्य अन्य काम गर्दैमा मेरो चाहिँ संलग्नता जु यो, यो प्रक्रिया छ जुन थियो त्यसबाट म पञ्चिन्न भन्दाखेरि उहाँ र अहिले हामीहरू सबै प्रयत्नशील छौँ कुटनैतिक र राजनीतिक तहमा सम्भाव जारी छ अब केही दिन अगाडि भारतका विदेश मन्त्री आउँदाखेरि पनि हाम्रो विदेश मन्त्रीले कुरा गर्नुभएको कुरो बाहिर आएको छ त्यसैले ढिलो भए पनि यसको चाहिँ महत्त्व र सान्दर्भिकता चाहिँ कम भएको छैन यो प्रक्रिया चाहिँ जारी छ चा। र चाँडै नै यसले पूर्णता पाउँछ पूर्णता भन्दाखेरि अध्ययनको पूर्णता त भइसक्यो समाधानको पनि पूर्णता पा भइसक्यो अब यसलाई प्रस्तुत गर्ने जुन प्रक्रिया छ त्यसमा प्रवेश गर्न बाँकी छ त्यसपछि दुइटै सरकारले के गर्छन् हेर्नु बाँकी छ सचिव स्तरमा झारेको सचिव स्तरमा त धेरै अगाडि तिस वर्ष अगाडि दुइटा पराष्ट्र सचिवले यसलाई अध्ययन गर्ने मान्नुभएको थियो त्यसले त्यो निष्कर्षमा पुग्न पनि सकेन राम्रोसँग बैठक पनि हुन सकेन सक्रिय हुन सकेन र कता कता चाहिँ आलटालको गरेर तिस वर्ष बित्यो त्यही परिप्रेक्ष्यलाई चाहिँ ध्यानमा राखेर केपी ओली र नरेन्द्र मोदी दुईवटा प्रधानमन्त्रीले यो नयाँ आयाममा प्रवेश गरेको हो सचिवालय भन्दाखेरि प्रतिवेदन त सचिवालयको तहमा छ नि यो सचिवालय भनेको मन्त्रालयको सचिवालय होइन यो यही संयन्त्रको सचिवालय हो त्यसले त्यहाँ रहिरहेको कुरालाई अगाडि बढाउने भन्ने कुरामा दुईवटा पराष्ट्र मन्त्रीको चाहिँ सहमति भएको हो त्यसैले यसमा बाहेक बा बाहिर पनि टि टिका टिप्पणी दिएको छु मैले र बिचबिचमा पत्र पत्रिकाहरू पनि निस्केको छन् बौद्धिक समुदायले पनि मलाई आएर बिचबिचमा सो सोधेका छन् तर यो, यो चाहिँ गलत सोचाइ हो सचिव स्तरमा यसलाई झारेको होइन ढिला भएको कारणले मात्रै यसको सान्दर्भिकता चाहिँ नरहने कुरो होइन होइन अब हामीहरूले आठैजनाले बसेर सहमतिको अन्तिम बिन्दुमा पुगेर प्रतिवेदनलाई चाहिँ अब अब छपाईदेखि लिएर अन्य कुरा गर्ने कुरामा प्रेस कन्फरेन्स चाहिँ आठैजना बसेर गरेको कुरो जग्जा छ अब त्यसपछि चाहिँ के भयो भन्नुहुन्छ भने हाम्रो सब हामीले कुटनैतिक तहबाट संवाद चाहिँ जारी राख्दाखेरि भारतमा चुनाव आएको र खास गरेर सीमावर्तीले इलाकाहरूमा अब कसैले केही चाहिँ अफवा फिजायो होला अलिदिन कुरो न भन्ने किसिमको अप्रत्यक्ष धारणा आ आयो हामीले पनि अब अब त्यो त्यसो त्यो त्यो सोचाइ हुँ हुँदाहुँदै पनि बलचबद्धी गर्ने कुरो त आएन हामी पनि धैर्यता धैर्यताका साथ बस्यौँ अब यो प्रक्रिया अब हालसालैकै मात्र पनि कुरा हो कोसियारीजीले भन्नुभएको छ यो यसको मेरो मेरो संलग्नता नरहने होइन म जेसुकै गरेको भए पनि अब त्यही कुरो अब दुइटै दुवै टोली बसेर दुईवटा संयोजकलाई जिम्मा दिएको छन् मेरो र कोसियारीजीको अब हामी प्रयत्नशील छौँ वार्ता भइरहेको छ संवादको कमी होइन समय अलिकति ढिला भएको चाहिँ हो तर यसले गति लिन्छ भन्ने हाम्रो अपेक्षा छ इपिजी समूहले प्रतिवेदन तयार पारेको एक महिनाभित्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्यो प्रतिवेदन बुझाउने औपचारिक निर्णय गरेको थियो पचहत्तर साल असार पन्ध्र अनि सोह्र गते काठमाडौँमा बसेको संयुक्त बैठकपछि जारी विज्ञप्तिमा प्रतिवेदन तयार भएको अनि सकेसम्म छिटो दुवै देशका प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने उल्लेख थियो प्रबुद्ध समूहको बैठकमा सहभागी भारतका तर्फबाट संयोजक भगत सिंह कोशियारीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले छिट्टै यो प्रतिवेदन बुझ्ने पनि बताएका थिए दुई देशबिचका असमान सन्धि सम्झौता पुनरावलोकनका लागि आवश्यक सुझाव सहितको यो प्रतिवेदनलाई अन्तिम रूप दिएको अनि दुवै मुलुकका सरकार निराश बन्ने ठाउँ नरहेको प्रतिक्रिया दिएका तिनै कोशियारी अहिले प्रतिवेदन बुझाउने प्रश्नमा मौन रहेको नेपाली अधिकारीहरूले टिपणी गरिराखेका छन् जुन शङ्कास्पद छ हवस् त करेन्ट न्युजको आजको समय सकियो भोलि फरक विषयका साथ उपस्थित हुने नै ने छौँ नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते